प्रतिनिधि सभाको आजको बैठकमा सरकारले संविधान संशोधन विधेयक पेश गर्ने भएको छ आज अफरानमा बस्ने बैठकमा नेपालको संविधान दोस्रो संविधान विधेयक दुई हजार सतहत्तर प्रस्तुत गर्न लागि हो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेले संविधान संशोधन विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्नु माग्नुहुनेछ सभाको अनुमति पाएपछि कानुन मन्त्रीले नेपालको संविधान दोस्रो संविधान विधेयक दुई हजार सतहत्तर पेस गर्नुहुनेछ भारतद्वारा अतिक्रमित भूभाग लिम्पियाधुरा कालापानी र लिपोलेक समेत समेटेर सरकारले सात जेटमा जारी गरेको नेपालको पूर्ण नक्सालाई निशान छापमा समेत अध्यावधिक गर्नका लागि संविधान संशोधन गर्न लागि संविधानको अनुसूचित दिनमा नेपालको निशान छाप कस्तो हुने भन्ने व्यवस्था छ निशान छापको बीचमा नेपालको नक्सा छ कोरोनाले सिर्जना गरेको सङ्कटमा न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज ट्वेन्टी